नमस्कार, म सुशील आचार्य। समाचार डट कम को युट्युब च्यानलको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज पनि हामी एउटा साहित्यिक गतिविधिको समाचार प्रस्तुत गर्दछौँ। यो समाचार हामीलाई स्रष्टा प्रदाता समूहबाट प्राप्त भएको हो भने हामीले यो समाचार जस्ताको सधैँ प्रसारण गर्न गइरहेका छौँ। 75 स्रष्टा पदयात्रा स्रष्टा सम्मान 75 स्रष्टा पदयात्रा 2080 साल असोज 20 गतेका दिन बल्खु चोकबाट आरम्भ भएर चम्पादेवी बाघ भैरवमा समापन भएको छ। यो यात्रामा सहभागी हुने साहित्यकारहरूमा डाक्टर यादव इटकाल, मिना रिजाल, बसन्त रिजाल, खोला गरे साइनो, छवि रमण सिलवाल, गङ्गा भेटवाल, विमल अर्याल, जिटे राज अर्याल, रिचा शान्ति सापकोटा, बुद्धिसागर पौडेल, राधा बोहरा भट्टराई, शीतल गिरी, घनश्याम प्रसाद, एनबी जनकपुरी, रिरा राज दाल, माधव घिमिरे, अटल नानी बाबा अधिकारी, कल्पना आचार्य, मन्दिरा मन्दुश्री, जसदोज गुरुङ, परशुराम पराशर, शारदा पराजुली, अप्सरा ढकाल, निशा केसी, हरिश कल्पित, रुबी सत्याल, डिजे रमण सुवेदी हुनुहुन्थ्यो। सहयोगीमा योग गुरु केशव अधिकारी, नेवा एफएमका सहप्रबन्धक वीरेन्द्र साक्य हुनुहुन्थ्यो। यो पदयात्राका निर्देशक कृतिपुर क्षेत्रका पदयात्री तथा अधिवक्ता गङ्गा प्रसाद भेटवाल हुनुहुन्थ्यो। बिहान 8 बजे बल्खु चोकमा जम्मा भएर पदयात्री स्रष्टाहरू त्रिभुवन विश्वविद्यालयको गेट नयाँ बजार हुँदै नेवा एफएमको कार्यालयमा पुगेका थिए। एफएमको सहप्रबन्धक वीरेन्द्र साक्यबाट एफएम सो परिसर, कीर्तिपुर भवन, हस्पिटल आदिका बारेमा र कीर्तिपुरको ऐतिहासिक तथा सांस्कृतिक ढोकाहरूको बारेमा जानकारी लिएपछि हामी इन्द्रायणी मन्दिर तथा बल्खु खोलाको अति नै अग्लो झोलुङ्गे पुल हेर्दै ठुलो बाघ भएर मन्दिरमा गयो। यहाँ त्यहाँ कालो पाण्डेले चलाएको खड्ग अझै राखिएको रहेछ। कीर्तिपुर हमला गर्दा पराजित गोर्खालीहरूबाट खसिएका खुडा मन्दिरको माथिल्लो तलामा सजाएर राखिएका रहेछन्। यो मन्दिरको परिसरमा 5 स्रष्टाको रचना वाचन भयो। यस क्षेत्रको सर्वाधिक अग्लो स्थानमा रहेको उमा महेश्वर मन्दिरमा बसेर सबैले दर्शन गरी त्यहाँको ऐतिहासिकताको अध्ययन गरियो। त्यहीँको होटलमा भोजन प्रसाद बाँकी कार्यक्रम मच्छनारायण मन्दिर परिसरमा गरियो। यहाँ स्रष्टा पदयात्रा अभियानका संस्थापक सदस्य तथा विशेष व्यक्तित्वहरू सर्वश्री दशदोप गुरुङ, दिल्ली राज अर्याल, शान्ति सापकोटा, छवि रमण सुलवार र दिल्ली रमण सुविधाले दोसला बढाएर सम्मानपत्र प्रदान गरेको थियो। रचना वाचन गर्नेहरूमा विमल अर्याल, बुद्धिसागर पौडेल, खोला गरे साइलो, एनबी जनकपुरी, बसन्त रिजाल, रुबी सत्याल, परशुराम पराशर, शारदा पराजुली, मन्दिरा मधुश्री, घनश्याम प्रसाद, निशा केसी, राधा बोहरा, अप्सरा ढका, रिचा कल्पना आचार्य, माधव घिमिरे, अटल हरिश कल्पित, नानी बाबा अधिकारी हुनुहुन्थ्यो। मन्तव्य दिनहरूमा शीतल गिरी, जसोद गुरुङ, ध्रुवबहादुर बस्नेत, सानु बाबा आचार्य, उमेश श्रेष्ठ, स्रष्टा पदयात्रा सम्बन्धी केही हाइकहरू केशव अधिकार र विमल अर्याल हुनुहुन्थ्यो। मच्छनारायण मन्दिरमा औपचारिक सभाको कार्यक्रम 1:45 बजेदेखि 3:30 रह्यो। यसका सहजकर्ता लीला दाहाल अध्यक्षता शीतल गिरी र प्रमुख आमन्त्रित प्रकृति प्रेमी समूहका अध्यक्ष उमेश श्रेष्ठ रहनुभयो। विशेष आमन्त्रितहरूमा लक्ष्मीनारायण महानन्द, देवलाल श्रेष्ठ, सानुबाबा आचार्य, ध्रुवबहादुर बस्नेत हुनुहुन्थ्यो। यसपछि चम्पादेवी बाघ भैरवसम्मको पैदल यात्रा गरेर बाघ भैरवको दर्शन गरेर फिर्ता हुने क्रममा चम्पादेवी परिसरका पूर्व वडा अध्यक्ष एवं कानुन व्यवसायी राजु बस्नेतको प्रायोजनमा सबै यात्रीले चियापान गरी चम्पादेवी बस पार्कबाट 5:30 बजे आफ्नो गन्तव्यमा फर्कनु भएको थियो। 75 पदयात्राले कीर्तिपुर क्षेत्रको सांस्कृतिक, ऐतिहासिक, सामाजिक र भौगोलिक पक्षहरूमा निकै जानकारी पाएको थियो। यो स्रष्टा पदयात्रा समूहको यात्रा विवरण हामीलाई स्रष्टा पदयात्रा समूहबाट प्राप्त भएको थियो र हामीले यो स्रष्टा पदयात्रा विवरण जस्ताको जस्तै प्रसारण गरेका छौँ। धन्यवाद।